ओम श्री परमात्मने नमः। अथ पंचमोऽध्यायः। अर्जुन उवाच संन्यासं कर्मणां कृष्ण पुनर्योगं च संससि यच्छ्रेय एतयोरेकं तन्मे ब्रूहि सुनिश्चितम्। अर्जुनले भन्नुभयो, हे कृष्ण, हजुरले कर्म सन्यासको र योग कर्मको यो दुवैको प्रशंसा गर्नुहुन्छ। त्यसैले यी दुई साधन मध्येमा जो मेरो लागि उत्तम र निश्चित कल्याणकारक साधन हो त्यो साधनको बारेमा बताउनुहोस्। श्री भगवानुवाच संन्यासः कर्मयोगस्य निःश्रेयसकरावुभौ तयोस्तु कर्म संन्यासात् कर्मयोगो विशिष्यते। श्री कृष्ण भगवानले भन्नुभयो, कर्म सन्यास र कर्मयोग यी दुवै नै परम कल्याणकारक छन्। कोही उत्तम र कोही अनुत्तम छैन, परन्तु यी दुवैमा पनि कर्म सन्यास भन्दा कर्मयोग साधनमा सुगम र सरल हुनाले कर्म सन्यास भन्दा कर्मयोग साधन तिम्रा लागि श्रेष्ठ र कल्याणकारक छ। ज्ञेयः स नित्य सन्यासी यो न द्वेष्टि न काङ्क्षति निर्द्वन्द्वो हि महाबाहो सुखम बन्धात् प्रमुच्यते। हे अर्जुन, जो मनुष्य कसैसँग द्वेष पनि गर्दैन र कसैसँग कुनै किसिमको आकांक्षा पनि राखेको हुँदैन, त्यस्तो मनुष्यलाई कर्मयोगी तथा कर्म सन्यासी नै हो भनेर जान्नु पर्दछ। किनकि राग, द्वेष अनि द्वन्द्वबाट रहित सबै मनुष्य सुखपूर्वक संसारका सम्पूर्ण कर्ममा रहे पनि संसारका सम्पूर्ण कर्म बन्धनबाट सधैँ मुक्त रहेका हुन्छन्। साङ्ख्ययोगो पृथग् बालाः प्रवदन्ति न पण्डिताः एकमप्यास्थितः सम्यक् उभयोर्विन्दते फलम्। उपर्युक्त कर्म सन्यास र कर्मयोगको बारेमा मूर्ख व्यक्ति पृथक पृथक फल दिने साधना हो भनेर अपव्याख्या गर्ने गरेका हुन्छन्। तर यी दुवै कर्म सन्यास र कर्मयोग दुवै एकै फल दिने साधना हुनाले यी दुवै मध्ये कुनै एकमा पनि सम्यक प्रकारले स्थित रहेर मनुष्यले आफ्नो कर्म गर्यो भने पनि उपर्युक्त कर्म सन्यास र कर्मयोगको बारेमा मूर्ख व्यक्ति पृथक पृथक फल दिने साधना हो भनेर अपव्याख्या गर्ने गरेका हुन्छन्। तर यी दुवै कर्म सन्यास र कर्मयोग दुवै एकै फल दिने साधना हुनाले यी दुवै मध्ये कुनै एकमा पनि सम्यक प्रकारले स्थित रहेर मनुष्यले आफ्नो कर्म गर्यो भने दुवै योगको फलस्वरूप प्राप्त हुने कर्मफलको अन्तिम बिन्दुलाई प्राप्त गरेका हुन्छन्। अर्थात् कर्मफलको अन्तिम बिन्दु परमात्मालाई नै प्राप्त गरेका हुन्छन्। यत् साङ्ख्यैः प्राप्यते स्थानं तद्योगैरपि गम्यते एकं साङ्ख्यं च योगं च यः पश्यति स पश्यति। कर्म सन्यास ज्ञानी योगीद्वारा जो परमधाम प्राप्त गरेका हुन्छन्, कर्मयोगी ज्ञानीद्वारा पनि त्यही परमधाम अर्थात् मेरो धाम प्राप्त गरेका हुन्छन्। त्यसैले जो मनुष्य ज्ञानयोग र कर्मयोगको फल रूपमा एक देखेको हुन्छ त्यही मनुष्य यथार्थ योगी हो। अर्थात् ज्ञानीजन ज्ञानयोग र कर्मयोगमा कुनै फरक तथा भेद देख्दैनन्। संन्यासस्तु महाबाहो दुःखमाप्तु मयोगतः योगयुक्तो मुनिर्ब्रह्म न चिरेणाधिगच्छति। परन्तु हे अर्जुन, कर्मयोग नगरी हुने र बन्न खोजिएको सन्यास अर्थात् मन, इन्द्रिय र शरीरद्वारा हुने सम्पूर्ण कर्ममा कर्तापनको लागि त्याग प्राप्त हुन अत्यन्तै कठिन छ। तर भगवत स्वरूपलाई मनन गरेर आफ्नो निरासक्त कर्म गर्ने कर्मयोगी परब्रह्म परमात्मालाई शीघ्र नै प्राप्त गरेको हुन्छ। योगयुक्तो विशुद्धात्मा विजितात्मा जितेन्द्रियः सर्वभूतात्मा भूतात्मा कुर्वन्नपि न लिप्यते। जुन मनुष्यको मन आफ्नो नियन्त्रण तथा आफ्नो बसमा रहेको हुन्छ, जो मनुष्य जितेन्द्रिय छ, जो मनुष्य विशुद्ध अन्तस्करण धारण गरेको छ तथा सम्पूर्ण प्राणीको आत्मरूप परमात्माको अंश आत्मा सबै प्राणीमा रहेको हुन्छ भन्ने ज्ञान प्राप्त गरेको हुन्छ। यस्तो कर्मयोगी मनुष्य कर्म गर्दा गर्दै पनि कहिले कर्म बन्धनमा बाँधिएको हुँदैन। नैव किञ्चित् करोमीति युक्तो मन्येत तत्त्ववित् पश्यन् शृण्वन् स्पृशन् जिघ्रन् नश्नन् गच्छन् स्वपन् श्वसन् प्रलपन् विसृजन् गृह्णन् उन्मिषन् निमिषन्नपि इन्द्रियाणीन्द्रियार्थेषु वर्तन्त इति धारयन्। सम्पूर्ण कार्य ईश्वरको प्राप्तिको लागि गर्नुपर्छ भन्ने परम तत्त्वको बारेमा जान्ने सांख्य योगी मनुष्यले देख्दै गर्दा, सुन्दै गर्दा, स्पर्श गर्दै गर्दा, सुक्दै गर्दा, भोजन गर्दै गर्दा, यात्रा गर्दै गर्दा या चल्दै गर्दा, सुतेको अवस्थामा श्वास प्रश्वास गर्दै गर्दा, कुराकानी या बोल्दै गर्दा
त्याग गर्दै गर्दा, ग्रहण गर्दै गर्दा तथा आँखालाई खोल्दा या झिम्क्याउँदा पनि सबै इन्द्रियलाई आफ्नो सात्विक अर्थमा परिणत गर्दछ। यस प्रकारले ज्ञानीजनले सम्झिएको हुन्छ कि निसन्देह मैले केही पनि गरेको छैन, गराउने त अरू नै कोही छ भन्ने ज्ञान प्राप्त गरेको मनुष्यले नै सधैँ निराशाक्त कर्म गरिरहेको हुन्छ। ब्रह्मण्याधाय कर्माणि सङ्गं त्यक्त्वा करोति यः लिप्यते न स पापेन पद्मपत्रमिवाम्भसा। जो मनुष्य सबै कर्मलाई परमात्मामा अर्पण गरेर र कर्मफलको आसक्तिलाई त्याग गरेर निराशाक्त कर्म गरेको हुन्छ, त्यो मनुष्य सधैँ जलमा नै रहने कमलको पात जसरी जलको कुनै थोपाले पनि छुन सक्दैन। त्यस निराशाक्त कर्म गर्ने मनुष्यलाई कुनै कर्म बन्धन तथा कुनै पनि पापले छुन सक्दैन। कायेन मनसा बुद्ध्या केवलैरिन्द्रियैरपि योगिनः कर्म कुर्वन्ति सङ्गं त्यक्त्वात्मशुद्धये। कर्मयोगी ममत्व बुद्धि रहित केवल इन्द्रिय, मन, बुद्धि र शरीरद्वारा पनि आसक्तिलाई त्यागेर अन्तस्करणको शुद्धिको लागि कर्म गरेका हुन्छन्। युक्तः कर्मफलं त्यक्त्वा शान्तिमाप्नोति नैष्ठिकीम् अयुक्तः कामकारेण फले सक्तो निबध्यते। कर्मयोगी कर्मको फललाई त्याग गरेर भगवत प्राप्ति रूप शान्तिलाई प्राप्त गरेका हुन्छन् र सकाम पुरुष कामनाको प्रेरणाले फलमा आसक्त हुन पुग्छन्। त्यसैले कर्म बन्धनमा बाँधिन पुग्छन्। सर्वकर्माणि मनसा सन्न्यस्यास्ते सुखं वशी नवद्वारे पुरे देहि नैव कुर्वन्न कारयन्। जुन मनुष्यको अन्तस्करण आफ्नो नियन्त्रणमा अर्थात् बसमा रहेको हुन्छ, यस्तो साङ्ख्य योगको आचरण गर्ने मनुष्य आफूले कुनै पनि कार्य नगरेको र अरू कसैलाई नगराएको भए पनि 9 द्वार सम्पन्न मनुष्य शरीर रूपी घरमा सबै कर्मलाई मनदेखि त्याग गरेर आनन्दपूर्वक सच्चिदानन्द घन परमात्माको स्वरूपमा स्थित रहेको हुन्छ। न कर्तृत्वं न कर्माणि लोकस्य सृजति प्रभुः न कर्म फल संयोगम स्वभावस्तु प्रवर्तते। ईश्वरले मनुष्यको न त कर्तापनको, न कर्मको, न कर्मफलको संयोगको रचना गर्नुहुन्छ। ईश्वरले केवल मनुष्यको कर्म र स्वभावको नै फल दिनुहुन्छ। अर्थात् मनुष्यले जस्तो कर्म गर्छ ईश्वरले त्यस कर्मको कर्मफल प्राप्त गर्नुहुन्छ। त्यसैले मनुष्यले आफ्नो भाग्य आफै बनाउँछ। नादत्ते कस्यचित् पापं न चैव सुकृतं विभुः अज्ञानेनावृतं ज्ञानं तेन मुह्यन्ति जन्तवः। सर्वव्यापी ईश्वरले न कसैको पाप कर्मलाई न त कसैको शुभ कर्मलाई नै ग्रहण गर्नुहुन्छ, किन्तु अज्ञानद्वारा ज्ञान ढाकिएको हुनाले मनुष्यले यो सत्यतालाई जानेको हुँदैन। त्यसैले सबै अज्ञानी मनुष्य आसक्तिमा मोहित भइरहेका हुन्छन्। ज्ञानेन तु तदज्ञानं येषां नाशितमात्मनः तेषामादित्यवज् ज्ञानं प्रकाशयति तत्परम्। जुन मनुष्यले आफ्नो अज्ञानलाई परमात्माको तत्त्व ज्ञानद्वारा नष्ट र अविद्याको विनाश गरेको हुन्छ, त्यस्तो मनुष्यको लागि उसको ज्ञानद्वारा नै सबै कुरा ठिक त्यस प्रकारले प्रकट हुन्छ जसरी दिनमा सूर्यको प्रकाशले सबै वस्तुलाई प्रकाशित भएर सबै वस्तुको दृष्टिगत हुन्छ। तद्बुद्धयस्तदात्मानस्तन्निष्ठास्तत्परायणाः गच्छन्त्य पुनरावृत्तिं ज्ञाननिर्धूतकल्मषाः। जुन मनुष्यको बुद्धि, मन, श्रद्धा तथा शरण सबै कुरा भगवान प्रति स्थिर भएको हुन्छ, तब त्यो मनुष्य पूर्ण ज्ञानद्वारा सम्पूर्ण आसक्तिबाट निराशाक्त हुन पुग्छ। मनुष्य निराशाक्त भएर सम्पूर्ण कर्म पनि निराशाक्त भएर गर्न सुरु गरेको हुन्छ। त्यस मनुष्यले सच्चिदानन्द घन परमात्मालाई नै मनले निरन्तर एकीभाव स्थितिले हेरेर ईश्वरको भक्ति उपासना गर्छ। यस्तो तत्परायण मनुष्यहरू ज्ञानद्वारा पाप रहित भएर अपुनरावृत्तिको मार्ग अर्थात् परम गतिको मार्ग अर्थात् मुक्तिको मार्गमा अग्रसर हुन्छन्। विद्या विनय सम्पन्ने ब्राह्मणे कविहस्तिनि सुनिचैव सुपाके च पण्डिताः समदर्शिनः। जो ज्ञानी मनुष्य छ त्यस्तो ज्ञानी मनुष्यले विद्या र विनययुक्त ब्राह्मण तथा गाई, हात्ती, कुकुर र चण्डाललाई पनि समदर्शी अर्थात् समान दृष्टिले देखेका हुन्छन्, अर्थात् सबैलाई समान मानेका हुन्छन्। इहैव तैर्जितः सर्गो येषां साम्ये स्थितं मनः निर्दोषं हि समं ब्रह्म तस्मात् ब्रह्मणि ते स्थिताः। जो मनुष्य मन एकत्व अर्थात्
समभावमा स्थित रहेको छ। त्यस्तो समभाव भएको मनुष्यले जीवित अवस्थामा नै सम्पूर्ण संसारमाथि विजय प्राप्त गरेको हुन्छ। अर्थात् जीवित अवस्थामा नै जन्म मृत्युको बन्धनलाई जितेको हुन्छ, किनकि सच्चिदानन्द घन परमात्मा दोषातीत र सम हुनुहुन्छ। त्यसैले जो मनुष्य समभाव छ त्यो सच्चिदानन्द घन परमात्मामा नै स्थित हुन पुग्छ। न प्रहृष्येत प्रियं प्राप्य नोद्विजेत प्राप्य च प्रियं स्थिर बुद्धिरसम्मूढो ब्रह्मविद् ब्रह्मणि स्थितः। जो मनुष्य प्रिय वस्तुलाई प्राप्त गरेर पनि हर्षित हुँदैन र अप्रिय वस्तुलाई प्राप्त गरेर उद्विग्न अर्थात् विचलित हुँदैन, जो मोहरहित र भगवत विद्यालाई जानेको छ त्यो स्थिर बुद्धि संशय रहित ब्रह्मव्यक्ता मनुष्यले पहिले नै सच्चिदानन्द घन परब्रह्म परमात्मा या एकी भावले नित्य स्थित रहेको हुन्छ, अर्थात् ईश्वरा अनुभूति गरेको हुन्छ। बाह्य स्पर्शे स्वशक्तात्मा विन्दत्यात्मनि यत् सुखं स ब्रह्मयोग युक्तात्मा सुखमक्षयमश्नुते। बाहिरको विषय वासनामा आसक्ति रहित अन्तस्करण भएको मनुष्य तथा साधक भौतिक इन्द्रिय सुखतिर कहिले पनि आकर्षित हुँदैन, तर ध्यान जनित समाधिमा रहेर आफ्नो आन्तरिक सात्विक आनन्दको अनुभव गरेको हुन्छ। यस प्रकारले निरासक्त भएर कर्म गर्ने मनुष्यले सच्चिदानन्द घन परब्रह्म परमात्मा ध्यान रूप योगमा अभिन्न भावमा स्थिर भएर त्यस मनुष्यले अक्षय आनन्दको अनुभव गरेको हुन्छ। एहि संस्पर्शजा भोगा दुःखयो नय एवते आद्यन्तवन्तः कौन्तेय न तेषु रमते बुधः। जगतमा इन्द्रिय तथा विषय वासनाको संयोगले उत्पन्न भएको जति पनि भोग रहेका छन् ती सबै भोग मात्र हुन्। यद्यपि ती भोगमा विषय मनुष्यको सुखरूप क्षणिक रहेको हुन्छ, तर त्यो सुख पनि सुखको रूप नै हुन्। त्यसैले शरीर संसारको सुख आदि अन्तवाला हो, अर्थात् अनित्य हो। त्यसैले हे अर्जुन, बुद्धिमान ज्ञानी र विवेकी मनुष्य ती सबै सांसारिक वस्तुबाट प्राप्त हुने क्षणिक सुखमा रमाएको हुँदैन। शक्नोति हैव यः सोढुं प्राक् शरीर विमोक्षणात् कामक्रोधोद्भवं वेगं सयुक्तः स सुखी नरः। जो साधक प्राप्त यस मनुष्य शरीरमा नश्वर शरीरको नाश हुनुभन्दा पहिले नै काम क्रोधद्वारा उत्पन्न हुने सबै प्रकारको विषय वासनाको वेगलाई नियन्त्रण तथा सहन गर्नमा पूर्ण सामर्थ्यवान हुन्छ, त्यही मनुष्य नै योगी हो र त्यही मनुष्यलाई नै सुखी मनुष्य भनिन्छ। योऽन्तः सुखोऽन्तरारामस्तथान्तर ज्योतिरेव यः स योगी ब्रह्मनिर्वाणं ब्रह्मभूतोऽधिगच्छति। जो मनुष्य अन्तस्करणमा सुखको अनुभव गरेको हुन्छ, अन्तस्करणमा नै रमण गरेको हुन्छ, जो मनुष्य लक्ष्य सधैँ अन्तर्मुखी हुन्छ त्यही मनुष्यलाई नै योगी भनिन्छ। त्यस्तो अन्तर्मुखी भएर रहेको मनुष्यले सच्चिदानन्द घन परब्रह्म परमात्माको नै साथ र एकी भावलाई प्राप्त गरी साङ्ख्योगी ब्रह्मलाई नै प्राप्त गरेको हुन्छ। लभन्ते ब्रह्मनिर्वाणं ऋषयः क्षीणकल्मषाः छिन्नद्वैधायतात्मानः सर्वभूतहिते रताः। जो मनुष्य संशयबाट उत्पन्न हुने द्वैतदेखि अलग छ, जसको मन आत्म साक्षात्कार गर्नको लागि नै आफ्नो कार्यमा लीन रहेको हुन्छ, जो मनुष्य जीव तथा प्राणी कल्याणका लागि सधैँ व्यस्त तथा जो मनुष्यले आफ्नो सम्पूर्ण कार्यहरूलाई निरासक्त भएर गर्न सधैँ तत्पर रहेको हुन्छ, जुन मनुष्यले आफ्नो इन्द्रियलाई आफ्नो नियन्त्रणमा राखेको हुन्छ र जुन मनुष्यको मन निश्चल भावले सधैँ परमात्मामा नै स्थित रहेको हुन्छ, त्यस्तो ब्रह्मव्यक्ता मनुष्य नै ब्रह्मलाई प्राप्त गर्छन्। कामक्रोधवियुक्तानां यतीनां यतचेतसाम् अवितो ब्रह्मनिर्वाणं वर्तते विदितात्मनाम्। जो मनुष्य समस्त भौतिक वस्तुबाट उत्पन्न हुने इच्छा रहित छ, जो स्वरूप सिद्ध छ, आत्मसंयमी छ, नियन्त्रित चित्तधारी छ, जो मनुष्य समसिद्धिको लागि निरन्तर प्रयास गरिरहेको हुन्छ, त्यस्तो मनुष्यले परब्रह्म परमात्माको साक्षात्कार आफूभित्र नै गरेको हुन्छ र त्यस्तो ज्ञानी मनुष्यको लागि चारैतिर सर्वव्यापी परब्रह्म परमात्मा नै परिपूर्ण रहेको ज्ञात हुन्छ। स्पर्शान् कृत्वा बहिर्बाह्याश्चक्षुश्चैवान्तरे भ्रुवोः प्राणापानौ समौ कृत्वा नासाभ्यन्तरचारिणौ यतेन्द्रियमनोबुद्धिर्मुनिर्मोक्षपरायणः विगतेच्छाभयक्रोधो यः सदा मुक्त एव सः। सम्पूर्ण इन्द्रियको विषय वासनालाई नियन्त्रण गरेर
सम्पूर्ण मायाजनित विषय भोगको बारेमा चिन्तन गर्ने विषयभन्दा बाहिर निस्किएर दुवै नेत्रको दृष्टिलाई भ्रिकुटी चक्रमा स्थित गरेर नासिकाद्वारा शरीरमा विचरण गर्ने प्राण र अपान वायुलाई सम गरेर इन्द्रिय मन र बुद्धिलाई आफ्नो वशमा गरेर ईश्वरको नाम जप गर्ने कार्य गर्नाले मोक्षको लक्ष्यलाई निर्माण गरेको हुन्छ। त्यस्तो मोक्षप्रायण मनुष्य इच्छा भय र क्रोध रहित हुन पुग्छन्। जो मनुष्यले यो कार्य निरन्तर गरिरहेको हुन्छ त्यस्तो मनुष्य सधैँ विषय वासनाबाट सधैँ मुक्त रहन सक्छ। भोक्तारं यज्ञतपसां सर्वलोकमहेश्वरं सुहृदं सर्वभूतानां ज्ञात्वा मां शान्तिमृच्छति। मलाई सम्पूर्ण यज्ञ तपस्याको परम भोक्ता, समस्त लोकको तथा समस्त देवताको परमात्मा एवं मेरो सम्पूर्ण भूत प्राणीको सुहृद अर्थात् स्वार्थरहित दयालु र प्रेमी हो भन्ने मेरो भावना मृतको तत्त्व ज्ञानले मलाई जान्ने मनुष्यले सबै शाश्वत शान्तिलाई प्राप्त गरेको हुन्छ। ओम तत्सदिति श्रीमद्भगवद्गीतासूपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे कर्मसन्न्यासयोगो नाम पंचमोऽध्यायः। यस प्रकारले उपनिषद ब्रह्म विद्या तथा योग शास्त्र रूप श्रीमद् भगवत गीताको श्री कृष्ण अर्जुन संवादमा रहेको कर्म सन्यास सम्बन्धी 5म अध्याय यही समाप्त हुन्छ।